वेलकम मिनी भ्लगमा आज म चाहिँ छोटो लङ बाटो छोटो भिडियो बनाउने छु तर लङ बाटो छ गाइजहरू सबैलाई माया छ। आज धेरै पछि म भ्लग बनाउँदैछु गाइजहरू। धेरै भएको थियो म तपाईँहरूसँग नभेटेको, त्यही भएर आज चाहिँ म छोटो भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु नि गाइजहरू। म चाहिँ यसरी डोको बोकेर टक्कसँगले डोको बेसी झर्दैछु क्या गाइज, त्यही भनेर एकदमसँगले यो बेसी झर्दैछु गाइज। यहाँ बाटो हिलो रहेछ गाइज, कहाँबाट जाउँ म गाइज, बाटो हिलो रहेछ यहाँ चाहिँ शान्त छ क्या त गाइज। त्यही भएर यहाँ यस्तो अलमले म अब गाइजहरू यस्तो गर्ने हो गाइज। अब कहाँबाट के जाउँ म गाइज, यस्तो ठाउँमा जस्तो तस्तो आएँ जसै भए पनि तले गाइज। यहाँ चाहिँ रुखियो बाटो खोलेको तैँले गाइज, पुरा डेक बजाएर आएको छु। अब जङ्गलको बाटो छ, अर्कोले हिँड्नु पनि अल्छी लाग्छ नि। यो ब्लुटुथ किनेको थिएँ त्यही भनेर त्यो ठुल बज्दा अर्को फोनबाट दुईवटा फोन छ, अर्को फोनबाट चाहिँ टक्कसँग गीत बजाएर सुन्दै हिँडिरहेको छु गाइज। आजको मेरो भिडियोमा चाहिँ एकदमसँगले एक्लै भएर के गर्नु भयो क्या, त्यही भएर भिडियो बनाउँदै हिँडेको टक्कसँगले ब्लुटुथ काँडा हिँडेको छु क्या गाइज। आज अब यो बाटो धेरै पछि हिँडेको, धेरै भएको थियो बाटो नहिँडेको, अनि अब आज हिँड्दैछु। अब फेरि पछि अलिक पछि अब कति वर्षपछि यो बाटोमा भेट हुने हो गाइज, थाहा छैन। खोला नाला तर्दै खोला नाला भिड अलिक तर्दै यस्तो जिन्दगी छ गाइज। म चाहिँ टक्कसँग डोको बोकेर क्या, यही खालि डोको हो क्या, लेकको डोको, त्यो पनि मालिङ्गोको गाइज। गीत चाहिँ खतरा बजा छु, तपाईँहरूले कस्तो सुनिरहनु भएको छ कमेन्ट लाइक सब्सक्राइब गरिदिनु नभुल्नु होला गाइजहरू। मेरो भिडियो चाहिँ खासै लामो चाहिँ हुने छैन, छोटो हुनेछ गाइज। अलिक पर पुगेपछि म तपाईँहरूलाई देखाउने छु। फेरि ओह्रा आइपुगिसकेको छु गाइज। यहाँ चाहिँ एकदम घारी रहेछ क्या, हेर्नु गाइज घारी कस्तो छ। म राजकुमार भन्दा पनि गुलाम बन्न तयार, मेरी प्यारी आमा महारानी बना दिन। यस्तो घारी रहेछ क्या गाइज, यो चाहिँ दामी रहेछ, एकदमै दामी रहेछ क्या, त्यही भनेर देखाउनु। यस्तो गरेको बाटो चाहिँ यस्तो छ है गाइज। यो रोड भन्नुहुन्छ कि तपाईँहरू गोरेटो बाटो भन्नुहुन्छ कि के भन्नुहुन्छ, यो दुइटामा एउटा कमेन्ट गर्नुहोस्। खास गरी यो चाहिँ रोड हो हुनु चाहिँ होइन, तर यहाँनिर चाहिँ चिनो मात्रै छ। अब यो गोरेटो बाटो भन्दा हुन्छ है गाइज। म चाहिँ खोलामा नै आइसकेको छु, फेरि ठुलो खोला, अर्को खोला पनि आइपुगिसकेको छु गाइज। यतिको भिडियो बनाउँदै हेर्नु होला खोलाको नि अलिकति भिडियो देखाउँछु तपाईँहरूलाई। शरम भएन दाजुभाइको प्रगतिमा जलन भएन, बदन यो कमजोर तर वतनको पक्का, वतनमा गर्दायो सलामको बदन रहेन। ओ मेरो भगवान भाइ बचाओ मलाई, किन तिमीलाई मनमा मैले तपाईँहरू देख्नुभयो होला गाइज। यही भन्दै आजको अब मिनी भ्लग चाहिँ म यतिमा टुङ्गाउँछु। बाई। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।